हेलो नमस्ते एवरीवन, वेलकम ब्याक टु दि च्यानल। अहिले चाहिँ म इटरीमा है, इटरीबाट चाहिँ म विराटनगर लागिरहेको छु है। इटरी विराटनगर हाइवे तपाईँहरूलाई कस्तो रहेछ भनेर पनि देखाउनको लागि म भ्लग गरिरहेको छु। यो चाहिँ देखिराख्नु भएको चाहिँ इटरीको दृश्य हो। यो एकदम जाम छ है, एकदम हेर्न सक्नुहुन्छ। यस्तो छ हाइवे। सबैभन्दा पूर्वको फोहोरी ठाउँ भनेको चाहिँ इटरी नै सम्झिँदा हुन्छ। यो कहिले सफा भएन यो ठाउँ है। देखिराख्नु भएको छ धुलो, बाटोको हालत है सब थोक तपाईँले देखिराख्नु भएको छ। यही हो इटरीको मेन जक्सन है। यहीँदेखि सबै ठाउँतिर जाने छुट छ। म चाहिँ यता दक्षिण लागेर विराटनगरतर्फ गइरहेको छु। अहिले विराटनगरको यो हाइवे, इटरी विराटनगर हाइवे चाहिँ एकदम राम्रो बनेको छ। ल हेर्नुहोस् है इटरीको ट्राफिक। यस्तो छ है। कत्रो गाडी यार, माल हेर्नु न कत्रो भयो छ यसले। ल हेर्नुहोस् त गाडीको क्षमताभन्दा बढी माल बोकिरहेछ। अनि यस्तो छ, यस्तो छ, यस्तो छ जाम। जाम यस्तो छ है, देखिराख्नु भएको छ। यही हो, एकदम ठुलो बनिएको छ है यो इटरी प्राणार हाइवे चाहिँ। तपाईँको देख्न सक्नुहुन्छ कुनै कुनै ठाउँ चाहिँ यसरी बिल्ड भइरहेछ होइन, नत्र प्राय कम्प्लिटै भइसकेछ है। अलिकति धुलो चाहिँ खाइन्छ होइन, हेर्नुहोस् हाइवे। हेर्नु सक्नुहुन्छ यो इटरी विराटनगर हाइवे।
I was like, I was like, I'm going to go to the Italian highway. I'm going to go to the Italian highway. I'm going to go to the airport side. I was like, I'm going to go to the airport. I'm going to go to the airport. I'm going to go to the garden. I have to go to the house. Shortcut where Brahma got Niskin about a China, two part of Avasu, Tara shortcut one. Nobody, I let's say, yay, long route, yay, part of Aun of Fida, Unzakina money, part of Bonnie Gunale got the Hiri, Mozart Fulasa, Jam China, they were a year part of Aun Sakunza Tabaru.
त्यो बाटो चाहिँ सर्ट रुट चाहिँ भनिएको छ, तर त्यति खासै डिस्टेन्स चाहिँ फरक छैन होइन, बाटो सानो छ त्यताको चाहिँ अलिक, र त्यति भिडभाड छैन त्यो बाटो चाहिँ, बिचबिचमा चाहिँ बिग्रेकै छ बाटोहरू, धोबी आयो जस्तो लाग्यो मलाई चाहिँ, यो धोबी हो, यो चाहिँ एकदम यहाँ चाहिँ जामै हुन्छ बढी। यो चाहिँ धोबी हो है, यो चाहिँ बाटो यहाँ चाहिँ बढाउनु सकेन क्या, किनभने यो मार्केट भएको हुनाले गर्दाखेरि सबै घरहरू भत्किने कारणले गर्दाखेरि यो बाटो चाहिँ बढ्न सकेन, नत्र त विराटनगर इटरी हाइवे एकदम ठुलो भएको छ अहिले। देख्न सक्नुहुन्छ यो चाहिँ भनेको धोबी, देखिरहनु भएको इटरी विराटनगर हाइवे, हातै उत्यो भइसक्यो यार, हातै निदाइसक्यो। डोन्ट फलो मी अरे क्या, उत्यो बाइकमा लेखिरहेको छ। कुनै ठाउँ यसरी बिल भइरहेको छ यहाँ है, यो साइडको चाहिँ बिल हुँदो रहेछ यहाँ चाहिँ, अब एम्बुलेन्सले कहाँ ओभरटेक हान्नु होइन, त्यही भएर नहानिदिएको, अब चाहिँ हान्नु पऱ्यो ल। यो चाहिँ देखिरहनु भएको फ्याक्ट्रीहरू है, देखिरहनु भएको यता यता सब फ्याक्ट्रीहरू छ, अब यहाँदेखि हामी विराटनगर प्रवेश गर्नेछौँ, यो गेट देखिरहनु भएको छ, यहाँदेखि हामी विराटनगर प्रवेश गरिन्छ ल, वेलकम टु विराटनगर ल, यहाँदेखि चाहिँ हामी विराटनगरमा प्रवेश गरेको छौँ है। देखिरहनु भएको विराटनगर,
ला महेंद्रा चौक, महेंद्रा चौक देखिए यो भि लगे देखा तब ब्रह्मर का दृश्य है ये देखी रखना ब्रह्मर झंडे आने यार उता हेर्दा खेरि ल मजाको रहेछ यो के हो यो है ल खाजा घर ल हेर्नुहोस् है भित्रभित्र पनि म लगेर देखाइरहेको छु कहाँ कहाँ हो मलाई पनि एक्ज्याक्टली मलाई थाहा छैन होइन विराटनगर बारेमा एक्ज्याक्टली मलाई थाहा छैन र पनि अब बाइकमा अब तपाईँलाई भित्रभित्र लगेर यसरी देखाइरहेको छु कहाँ कहाँ हो यो कुन ठाउँ हो त्यो चाहिँ मलाई थाहा भएन होइन ल आइयो प्राय बढी चाहिँ हस्पिटल एरिया छ यहाँ होइन लागे म राम जानकी मन्दिर अरे यो कहाँ हो है यो अहिले मेन ठाउँ होला ब्रह्मर लास्टै ठुलो छ होइन कहाँ हो कुन गल्ली हो त्यो थाहा हुँदैन मलाई अब यो गल्ली कुन हो होइन ल हेर्नुहोस् ल मेन हाइवे जस्तो छ यो चाहिँ
अब चाहिँ म तपाईहरुलाई एयरपोर्ट लगेर देखाउँछु है यो विराटनगरको एरिया हो यो देखिराख्नु भएको छ कस्तो मेरो यार घरिघरि गियर डाउन हुँदैन क्या गियर डाउन हुँदैन यार एयरपोर्ट कहाँदेखि पस्छ यार एक्ज्याक्टली यही ठाउँ भनेर चाहिँ म बिर्सिहाल्छु क्या एउटा गेट छ होइन गेटदेखि भित्र पस्नुपर्ने हुन्छ क्या ठ्याक्क चोकमै गेट छ यहाँबाट हो यो देखिराख्नु भएको छ यो ए गेट यहाँदेखि अब तपाईँ सिधै यसरी लागेर जाने हो एयरपोर्ट चाहिँ यहाँदेखि धेरै टाढो छैन हेर्नु होला रेकर्ड एयरपोर्ट है देखिराख्नु भएको छ अब हामी एयरपोर्ट विराटनगर एयरपोर्टभित्र प्रवेश गरेका छौँ यो देखिराख्नु भएको चाहिँ एयरपोर्टको एयरपोर्ट चाहिँ उतै हो उपर हो देखिराख्नु भएको छ यता हो रनवे चाहिँ देखिराख्नु भएको छ यो एयरपोर्ट एरियाको भित्रको यो जग्गा हो एकदम राम्रो छ रनवे हो यो देखिरहनु भएको छ ल बुद्ध यार त्यहाँ देखिरहनु भएको छ होइन र यो चाहिँ विराटनगर एयरपोर्ट पर्दछ यो देखिराख्नु भएको जग्गा चाहिँ यो विराटनगर एयरपोर्टको हो यो सम्पूर्ण जग्गाहरू चाहिँ यो देखिराख्नु भएको छ विराटनगर एयरपोर्ट यहाँ भिआइपी मन्त्री आउनु आँटेको छ जस्तो लाग्यो मलाई यो देखिराख्नु भएको छ है विराटनगर एयरपोर्ट है यो चाहिँ ल देख्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ विराटनगर एयरपोर्ट यो चाहिँ ट्याक्सी स्ट्यान्ड हो यो यो देखिराख्नु भएको चाहिँ विराटनगर एयरपोर्ट एयरपोर्टको दृश्य यस्तै छ अब म यहाँबाट निस्किँदैछु र तपाईँलाई एयरपोर्ट पनि लिएर देखाएँ है र अब यस्तै छ आजको भ्लग अब यहीँ समाप्त भएको जानकारी त सम्पूर्णलाई गराउँदछु ज जसले हेरेर सब्सक्राइब गरिदिइराख्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु नबिर्सिदिनु होला फेरि पनि यस्तै नयाँ नौलो ठाउँमा तपाईँहरूलाई लिएर घुमाएर देखाउने कोसिस गर्नेछु
Enjoy everyday life, have fun, stay safe. Okay, bye bye.